नेपाली काङ्ग्रेसले अब पार्टीको महाधिवेशन प्रक्रिया नरोकिने बताएको छ महाधिवेशनको तयारीका सन्दर्भमा छलफल गर्न शनिबार बुढानीलकण्ठ स्थित सभापति शेरबहादुर देवाको निवासमा बसेको पदाधिकारी तथा पूर्व पदाधिकारीहरूको बैठकपछि प्रवक्ता विश्वप्रकाश शर्माले अब कुनै पनि अवस्थामा पार्टीको महाधिवेशन नरोकिने दावी गरेका हुन् आइतबार बस्ने केन्द्रीय कार्य समितिको बैठकले अब महाधिवेशनको सुनिश्चिततामा थप विश्वास बढाउने उनले बताए प्रवक्ता शर्माका अनुसार शनिबारको बैठक पूर्ण रूपमा महाधिवेशनको तयारीका विषयमा केन्द्रित भयो महाधिवेशनको कार्यतालिका हेरफेर क्रियाशील सदस्यताको अनुमोदन र विधानका धाराहरूमा भएको फेरबदलको अनुमोदन गर्ने विभिन्न समिति र उपसमितिहरू गठन गर्ने र महाधिवेशनलाई कसरी सम्पन्न गर्ने भन्ने विषयमा छलफल भएको उनले बताए साथै उनले न्यायालयमा देखिएको विवादको विषयमा काङ्ग्रेसले तत्काली धारणा नबनाउने बताए